राजमार्गको टाढी बजारको स्काई वाक ब्रिजको बायाँबाट हाई स्कुल रोड सुरु हुन्छ र त्यहाँबाट हामी अब शक्तिपुरतर्फ लाग्दैछौँ र हाम्रो अगाडि हामी एउटा चोक देख्दैछौँ बायाँ माधवपुर र सिधा पिठुवा भनिएको छ त्यतिर लाग्दैछौँ हामी र हिजो मात्रै हामीले चाहिँ उता फिस्लिङ बजारबाट फिस्लिङ शक्तिपुर सडक चाहिँ कस्तो छ भनेर हेर्न गएका थियौँ र सो क्रममा हामीले देख्यौँ फिस्लिङबाट माथि ढोडे भन्ने ठाउँमा चाहिँ लगभग 9 किलोमिटरको चाहिँ उकालो बलुटे बाटो ढुङ्गेनी बाटो साँगुरो एक लेनको जस्तो बाटो थियो र सो बाटो पार गरे पश्चात मात्रै हामीले बल्ल पिच भेटेका थियौँ र पिच भेटेको केही किलोमिटर 3-4 किलोमिटर यात्रा गरेपछि फेरि यस्तो एउटा ठाउँ आयो जुन ठाउँमा चाहिँ पुरै भिर नै काट्न थालिएको थियो र त्यो कहिले काट्ने कहिले त्यो बाटो सफा गर्ने धेरै नै समय लाग्ने देखिएकोले हामी फेरि पुनः फिस्लिङ लौरी घोलचोक फेरि फिस्लिङतर्फै आउनुपर्ने भयो र हामीले त्यो बाटो चाहिँ पार गर्न सकेनौँ र आज भने हामीले यो टाढी बजारबाट हाम्रो यात्रा सुरु गरेर शक्तिपुर हुँदै माथि कतिसम्म जान सक्छौँ गएर अनि यताबाटको चाहिँ त्यो दृश्य देखाउनेछौँ र के यो साँच्चैकै वैकल्पिक सडक बन्न सक्ला त त्यो पनि हामीले अध्ययन गर्नेछौँ मलाई लाग्छ यो फिस्लिङ बजारबाट माथि ढोडे भन्ने ठाउँमा चाहिँ 9 किलोमिटर यात्रा कष्टकर छ यदि त्यो पिच बनाइएन भने काम छैन र यदि त्यो पिच बनाइयो भने मात्रै साना सवारी हल्का सवारी बाइकहरू चाहिँ मोगली नारायणघाट यात्रा नगरी सिधै यता टाढी बजार निस्किन सक्नेछन् शक्तिपुर हुँदै यो शक्तिपुरतिर जाने बाटो यही होइन भाइ यही हो ए ल र अब हामी सिधै शक्तिपुरतिर लाग्दैछौँ र टाढी बजारबाट जुन चाहिँ त्यो आकाशे पुल थियो ठ्याक्कै त्यसको मुनि त्यो चाहिँ महेन्द्र राजमार्ग भइहाल्यो र त्यसको बायाँ साइडमा चाहिँ हामी यो हाई स्कुल रोड भन्ने सडक पक्रिन्छौँ र हाई स्कुल रोड भन्ने सडक पक्रिन्छौँ र त्यसपछि एउटा चोकमा आउँछ हामी बायाँ लागेपछि माधवपुर यता दायाँतिर पिठुवातिर आउँछौँ र त्यसपछि फेरि एउटा चोकमा आएर सिधा शक्तिपुर सडकतिर हाम्रो गन्तव्य अगाडि बढाउँछौँ र अहिले आएको छ यो आदर्श चोक भन्ने उता जमुनापुर यता पिठुवा दो बाटो भनेर लेखेको छ र अहिलेसम्म खासै केही कम्प्लेन छैन सडक राम्रो छ यस्तो सडक भयो भने चाहिँ बल्ल वैकल्पिक सडक भन्न चाहिँ सुहाउँछ कि नर्मल्ली बाइकको स्पिड पनि 50-55 कुदिहाल्छ यो बाटोमा र उताबाट अब बाइपास गएर टिकोलीको जङ्गल कटेर बाइपास गएर बाइपासबाट फेरि आँपटारी हुँदै आँपटारीबाट मोगलिङ मोगलिङबाट फिस्लिङ बजार पुग्नुभन्दा के यो टाढी बजारबाट शक्तिपुर हुँदै तल फिस्लिङ बजार निस्कँदा यो सडकलाई वैकल्पिक सडक भन्न मिल्ला त
र हाम्रो डेफिनेसनमा चाहिँ हिजो हामीले गरेको यात्रा अनुसार चाहिँ अलि मिल्दैन भनेर चाहिँ भन्न चाहेँ मैले. किनभने त्यो 9 किलोमिटर सडक यति गाह्रो छ कि त्यो फिस्टिङ बजारबाट जुन इच्छा कामना जाने मन्दिरको बाटो, त्यही सडक चाहिँ सुरुमा चाहिँ अलिकति चौडा गरेर पिच गऱ्यो भने चाहिँ मैले चाहिँ यो त्यो सडक पार गर्न सक्छु र सबैजनाले सकिन्छ. त्यो सडक वैकल्पिक मार्ग हुनसक्छ, तर अहिलेको अवस्थामा चाहिँ वैकल्पिक सडक भनेर चाहिँ मिडियामा जसरी प्रचारबाजी गरिएको छ त्यो चाहिँ एकदम दुःखदायक कुरो छ. मिडियामा लेखिएको छ कि अब साना साना सवारीहरू जान थालिसके भनेर भनिएको छ, तर त्यो गलत हो है. र कुनै पनि खबर पत्रिकाहरू अखबारहरूले चाहिँ त्यसरी नलेख्नु हुन हामी अनुरोध गर्दछौँ. र हिजो मात्र एउटा न्युजमा आएको थियो, गुगल म्यापमा चाहिँ, नेपालको म्यापमा चाहिँ 2 व्यक्तिहरू चाहिँ गिरबाट खसेको भनेर देखाइएको थियो. त्यस्तो त्यस्तो म्यापहरू अध्ययन नगरी गरिएका कामहरू चाहिँ यसरी सोसल मिडियामा चाहिँ हजुरहरूले प्रस्तुत नगर्नु हुन म पनि अनुरोध गर्दछु. म पनि एउटा मिडिया म्यान भएको नाताले मलाई केही गर्नु छैन, मलाई जे छ जे सत्य हो त्यही नै बोल्नु छ, जे जस्तो बाटो छ त्यही नै देखाउनु छ. मलाई बढाइ चढाइ लेखेर मलाई थोरै भ्युज र अलिकति पैसा कमाउने रहर भने छैन. त्यसैले जे हो त्यो राम्रो छ भने राम्रो भन्ने, नराम्रो छ भने नराम्रो भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ र मेरो बानी चाहिँ त्यस्तो छ. रत्नगर 15 माधवपुर भन्ने ठाउँमा आयौँ है हामी. रत्नगर वडा नम्बर 15 माधवपुर. शक्ति खोर जाने कता हो? शक्ति खोरतिर यही हो हजुर. हस् शक्ति खोर जाने यतै हो शक्ति खोरतिर. ए र यसरी बाटोमा चाहिँ कहिलेकाहीँ मोडहरू आउने गर्दछ र नेपालमा एकदम त्यो सडकमा चाहिँ चिन्हहरू बनाउने शक्तिखोर जाने बाटो भनेर कहीँ पनि लेखिएको छैन. त्यो चाहिँ लेख्न एकदम जरुरी छ. कोही नयाँ मान्छे आउँछ भने त्यसलाई पनि थाहा होस् डिरेक्सन. हुन त म चितवनकै मान्छेलाई त मलाई यस्तो असिलो छ. अब चाहिँ अगाडि गइन्छ, अब चाहिँ कच्चे बाटो सुरु भयो जस्तो देखियो. सुइँ अगाडि गइन्छ स्वाट त्यस्तै बाटो आउँछ दायाँतिर, त्यो हो कि जस्तो लाग्छ, होइन भने फेरि पछुताइन्छ. त्यही भएर मान्छेलाई सोधिदियो भने आनन्दै हुन्छ. बाटोमा भेटेको मान्छेलाई जति सोधे नि भयो, सोध्न असिलो मान्नुहुन्न र पैसा पनि तिर्न पर्दैन. तसर्थ जो मान्छेलाई भेट्नुहुन्छ मजाले सोधिदिने हो. नयाँ मान्छे भएपछि नयाँ ठाउँमा म सोध्दै हिँड्न, अप्ठ्यारो मान्नुहुन्न. र अहिले अब बजार क्षेत्र चाहिँ अलिक कटेको जस्तो भान छ आफूलाई, र कतै पक्की घर कतै पुरानै स्टाइलको गाउँघरहरू देख्न सकिन्छ. र जति जति पर गयो त्यति त्यति अब पुरानो पुरानो घरहरू गाउँघरहरू देखिन्छन् र त्यही हो. र हामीलाई रमाइलो चाहिँ अब पुराना गाउँघरका घरहरू हेरेर देखेर चाहिँ मन प्रफुल्ल हुन्छ मेरो चाहिँ. पक्की घर त यसै पनि बजारमा भइहाल्छ, तर गाउँघरको छुट्टै मोह माया भनेको यस्ता पुरानो घरहरू पनि हुन्. र अब चाहिँ जङ्गल सुरु हुन आँटेको जस्तो देखिन्छ. शक्तिपुरबाट हामी चाहिँ अब उकालोतिर लाग्दैछौँ, उपरदाङगढीतिर. सडक चाहिँ राम्रो छ अहिलेसम्म. र यता पनि मौरीका घरहरू देख्न सक्छौँ. मौरी पालन चाहिँ एकदम पपुलर छ जस्तो छ यतातिर. र फाटाफुटो घरहरू अब चाहिँ देखिन थालेका छन्, घरहरूको सङ्ख्या कम भइसकेको छ. र
र अप्रोचमा भन्दा टाँडी बजारबाट यहाँसम्म आउन त्यति टाढा नभएकाले यहाँ पनि बिस्तारै बिस्तारै बस्ती चाहिँ फैलिन्छ होला र घुम्न र केही समय बिताउन चाहिँ यहाँ मानिसहरू आउने हुँदा चितवन भन्ने बित्तिकै हामी अब समथर भूभाग होइन धानै धान रोपिएका खेतहरू मकैबारी भएका तोरीबारी भएका खेतहरू चाहिँ हाम्रो अनुमानमा हुन्छ तर चितवनवासीहरूको लागि पनि यसो कहिलेकाहीँ फुर्सदको बेलामा डाँडा काँडामा आउँ भन्ने लाग्दछ र सोही स्थान चाहिँ यो ठाउँले कमाएको छ अहिले र चितवनबाट नजिक पनि भयो र एउटा सानो गेटवे सानो ग्यादरिङ सानो रमाइलो पनि गर्न पाइयो यस ठाउँमा आएर र त्यस हुनाले पनि यो ठाउँको पपुलारिटी अझै पनि भविष्यमा अझै ठुलो हुने चाहिँ मैले देखेको छु शक्ति खोला नै होला यो र यता पुल बनाउन आँटे जस्तो देखिन्छ र खोला पनि तरियो पुल बनाउन लागेको पुल बनाउन लागेको ए यो बाटो कहाँसम्म पिच्छ पुरै पिच्छ कहाँ उप दाङगढीसम्म पिच्छ जान्छ ए र त्यहाँ अब यो शक्ति खोलामा चाहिँ पिच गर्न लागिएको रहेछ पिच अरे यो पुल बनाउन लागेको रहेछ र बर्खामा त अब त्यहाँ यदि पुल भएन भने त त्यहाँ ट्राभल गर्ने अप्ठ्यारो हुन्छ यो सडक खण्ड पार गर्ने अप्ठ्यारो हुन्छ तसर्थ त्यहाँ पुल बन्न अति जरुरी छ र सायद अब पुल दुई चार महिनामा बनिहाल्छ कि त्यही अपेक्षा गऱ्यौँ है बुवाले चाहिँ माथि उप दाङगढीसम्म पिच भएको छ भन्नुभएको छ र सो हेर्न हामी अब एटलिस्ट हाम्रो डेस्टिनेसन उप दाङगढीसम्म छ र यति भएपछि हामीले उताबाट पनि ट्राभल गऱ्यौँ र यताबाट पनि ट्राभल गऱ्यौँ भनेपछि न्यायोचित हुन्छ यो हाम्रो प्रोजेक्टलाई पनि र यो बाटोलाई पनि र कस्तो बाटो छ भन्ने हजुरले देख्न सक्नुहुन्छ अहिलेसम्म बाटो खट्याखुट्टु केही छैन एकदम राम्रो छ र हाइवेलाई चाहिँ यसले चाहिँ रिप्लेस गर्न सक्छ यताबाट अहिलेसम्म आउँदाखेरिको यो स्टोरी चाहिँ फिस्लिङबाट कुरा गरिन्छ भने चाहिँ त्यो असम्भव छ फिस्लिङमा पनि यस्तै बाटो यत्तिकै बाटो बन्यो भने चाहिँ फेरि स्टोरी नै अर्को हुन्छ र अब यी अब सानो यो पानी जाने खोल्छु छ त्यसपछि यता यी ढुङ्गा छ गिटीहरू लगाइएको छ तल बेस बनाउनको लागि र कन्स्ट्रक्सन हामी यहाँ देख्न सक्छौँ यता साइडमा नाली बनाइदिएछ र बाटोले एउटा मूर्त रूप लिन खोजेको छ र अहिले सायद कामदारहरू खाना खाने समय पनि भयो खाना खान लागेका होलान् कतै र यो भिडियो चाहिँ यो भ्लग स्टाइलको भिडियो हो र मैले अब बोलिरहेको हुन्छु र आई होप होइन इट्स इन्ट्रेस्टिङ एन्ड द थिङ आई एम सोइङ मेक्स दिस भिडियो इन्ट्रेस्टिङ भन्ने चाहिँ मलाई लागिरहेको छ आई होप सो है र अब एकदम धुलो धुलो बाटो त सुरु भएको छ र धुलो बाटोमा चाहिँ अलिकति बिस्तारै जानुपर्ने हुन्छ र यता पनि पाहाडहरू काटेर चाहिँ बाटो बनाइँदैछ ल यहाँ भर्खरै कम्प्रेस गरिएको जस्तो लाग्यो भर्खर भर्खरै र भर्खरै कम्प्रेस गर्दै अहिले चाहिँ कान्ताहरू चाहिँ खाना खान गएको जस्तो लाग्यो मलाई र पिच गर्नको लागि लगभग अन्तिम चरणमा पुगिसकेको रहेछ यहाँ र यहाँ सडक कम्प्रेस भइसकेको छ अब यो धुलो उडाएर अनि पिच गर्न थालिन्छ यहाँ र बाटो चाहिँ
राम्रो चौडा भएको छ है, हामी देख्न सक्छौँ। यहाँबाट फेरि पिच सुरु भइसकेको छ, यसरी पिच हुँदै अब तलसम्म पुग्न लागेको रहेछ। थोरै खण्ड मात्रै बाँकी रहेछ लगभग 1-2 किलोमिटर पिच हुनलाई। र हाइवेमा यस्ता पोलहरू पनि सुरक्षाको दृष्टिकोणले राखिसकिएको छ। र यही पिचहरू बनेको देखेर पनि खबर पत्रिकाहरूमा चाहिँ आएको होला। र उता फिस्लिङको स्टोरी भने अर्कै छ है, फिस्लिङतर्फबाट पनि यस्तै बाटो बन्यो भने चाहिँ बल्ल मजा आउँछ यो हाइवेमा बाइक चलाउन, साना गाडीहरू चलाउन। अलि हाई ग्रेडिङ उकालाहरू छन्, त्यही अलि तान्न अलि अप्ठ्यारो हुन्छ बाइकलाई पनि। यहाँ चाहिँ डोजरले बल्ल बाटो समाउँदै रहेछ। र करिब 11:30 जस्तो भएको छ र सबै खाना लगाएको जस्तो लाग्छ मलाई। र 12-1 बजीतिर आएर फेरि काम सुरु गर्छ होला सबैले। र टर्निङमा चाहिँ पिच गर्न बाँकी नै छ, यता यी माथि पिच भइसकेको छ। र हामी अहिले हिँड्दैछौँ यो टाढी बजारबाट शक्तिखोर हुँदै यता उपरदङ गढी जाने बाटो। र यो बाटोलाई चाहिँ मुगले नारायणघाटको वैकल्पिक बाटो भनेर पनि भनिएको छ। टाढी बजारबाट शक्तिखोर हुँदै माथि उपरदाङ गढी आएर तल फिस्लिङसम्म पुग्न सकिन्छ। र यसो गर्दा नारायणघाट मुगलिन सडकलाई बाइपास गर्न सकिन्छ। र भर्खरै पिच गरेको जस्तो देखिन्छ यहाँ, यहाँ कतै अल्कत्रा स्प्रे गरिएको छ यहाँ चाहिँ पिचभन्दा पनि। र यस खण्डमा चाहिँ ट्राफिक एकदमै कम, लगभग न्यून नै छ भन्दा नै हुन्छ। एउटा दुईवटा स्कुटर बाइकहरू देखिन्छ, प्राइभेट गाडीहरू त लगभग जिरो नै भन्दा नै हुन्छ। उपरदाङ गढी जाने बाटो पनि यही हो है। यो शक्तिखोर फिस्लिङ सडक भनेर भन्दा पनि अब उपरदाङ गढी जाने बाटो भनेपछि धेरै मान्छेले चाहिँ हेक्का राखिहाल्छन् क्या, त्यो भएर पनि मैले त्यो भनेको हो। र यस्ता अब यहाँ यो ठाउँमा आएर चाहिँ अब विशेष त चितवनका मानिसहरू चाहिँ यहाँ आउँदै गर्छन् यो बिदामा होमस्टे गर्न, रमाइलो गर्न, साथीहरूसँग बसेर एक रात यहाँ बिताउन, अनि भोलि बिहान चाहिँ सिराइचुलीमा चढेर अनि सनराइज हेरेर चाहिँ फर्किने गर्दछन्। र त्यसको लागि यो ठाउँ पपुलर छ। अब यो सडक बनेपछि झन् पपुलर हुनेछ लगभग निश्चित नै छ, भन्दा नै फरक नपर्ला। र हामी उकालोकै उकालो लागिरहेछौँ, तल शक्तिपुर बजारबाटै उकालो सुरु हुँदैछ। अब हाइएस्ट पोइन्ट कुन हो हामीलाई पनि थाहा छैन, अब जाँदै गरौँ, त्यसपछि थाहा भइहाल्छ। र है अहिले त डाँडै डाँडा सबैतिर डाँडै डाँडा देखिन थालिसकेका छन्। र यता फाटाफुटो घरहरू पनि देखिन थालेका छन्। र यता रोलरहरू पनि देख्न सक्छौँ हामी। र शक्तिखोर फिस्लिङ सडक यस्तो छ, बार बार भन्न मन लाग्छ मलाई। हिजो जुन यात्रा गरेँ मैले त्यो चाहिँ अलिकति कष्टकर भएका हुनाले अलिक फ्रस्ट्रेट थिएँ म। र तर यो यहाँसम्म चाहिँ यात्रा गर्न चाहिँ मलाई निकै रमाइलो भइरहेको छ, त्यहाँमाथि यो सडक बनेकोले झन् रमाइलो। र अलिक क्लियर छैन, तल एकदम तुवान लागिरहेको छ। र फेरि यो टर्निङमा फेरि अलिकति कच्ची छ जस्तो छ, यहाँबाट चाहिँ सडक कच्ची छ जस्तो छ। र अलिकति चौडा पनि गर्न बाँकी देखिन्छ यहाँ चाहिँ। र तल त्यो जुन पिच भएको ठाउँमा चाहिँ सडक चौडा छ, यहाँ चाहिँ अझै भिर काट्न बाँकी नै रहेछ, त्यति भन्ने बुझ्नु पऱ्यो। फेरि पिच सुरु भयो र
खाटो फुट्टो कतै पिच कतै चाहिँ अझै भिरकाट नकाम कतै चाहिँ बेस लेयर मात्रै यो बेस लेयर हो यो माथि नै अझ अर्को पिच हुन्छ र त्यस्तो गरिएको रहेछ भन्नाले काम राम्रै गतिमा अगाडि बढिरहेको छ भनौँ होइन कतै अब काम हुन बाँकी रहेको छ कतै यसरी फर्स्ट लेयर पिच अथवा स्प्रे मात्रै गरिएको छ र त्यसपछि बल्ल चाहिँ पिच गरिनेछ लालीगुरा होमस्टे एन्ड किराना स्टोर्स अब यताको वेदर चाहिँ एकदम चिसो भइसकेको छ र हामी शक्तिखोरबाट माथि आउने क्रममा यता आइसकेका छौँ र एकदम चिसो बढिसकेको छ अहिले अहिले ओसिलो ठाउँ छ यता र अहिले चिसो चिसो पनि छ
नारायणघाट सडकको विकल्पका रूपमा शक्तिखोर फिस्लिङ सडक तयार हुने हुने अवस्थामा पुगेको छ। उक्त सडक खण्ड आगामी फागुनभित्र सञ्चालनमा आउने भनिए तापनि काम अझै धेरै बाँकी छ र केही समय लाग्ने निश्चित देखिन्छ। ग्रामीण सडकका रूपमा निर्माण गरिएको यस सडक खण्डमा साना तथा मझौला सवारी साधन सञ्चालन गर्न सकिनेछ। 2075 सालबाट निर्माण थालिएको सडकको काम 90% सकिएको ग्रामीण सडक सञ्जाल सुधार आयोजना कार्यालयका व्यवस्थापक सुरेन्द्र घिमिरेले जानकारी दिनुभएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिस्लिङबाट शक्तिखोरसम्मको दूरी 45 किलोमिटरको छ। यस क्षेत्रको 9 किलोमिटर पहिला नै निर्माण भएको थियो। निर्माण भएको पुरानो स्थानमा थप फराकिलो पारेर नयाँ निर्माणको काम भएको व्यवस्थापक घिमिरेले बताउनु भएको छ। अहिले नयाँ निर्माण भएको 35 किलोमिटर सडकमा कालोपत्रे गर्ने कार्य धमाधम भइरहेको उहाँले जानकारी दिनुभएको छ। 35 किलोमिटर मध्ये 5 किलोमिटर जतिमा पहिरोको जोखिम हुने भएकाले त्यस स्थानमा कालोपत्रे कार्य बाँकी राखिएको छ। घिमिरेले भन्नुभयो, पहिरोको जोखिमलाई समाधान गरेपछि त्यहाँ कालोपत्रे गरिन्छ र अन्य स्थानमा अहिले कालोपत्रेको कार्य भइरहेको छ। 20 किलोमिटर क्षेत्रमा कालोपत्रे भएर ट्राफिक चिन्ह समेत निर्माण भएका छन्। उहाँले भन्नुभयो, अब यो सडक भएर यात्रा गर्न सकिन्छ, तर हाम्रो विश्लेषण अनुसार अझै पनि भन्न गाह्रो नै छ, काम अझै जारी नै छ, तसर्थ यात्रा गर्न भने एकदमै मुस्किल पर्छ, असम्भव छैन, सम्भव छ तर धेरै गाह्रो पर्दछ। ग्रामीण सडक सञ्जाल सुधार आयोजना अन्तर्गत प्रदेश सरकारको लगानीमा यो सडक निर्माण भएको हो। कार्यालयका अनुसार 2075 फागुनमा 87 करोड रुपियाँको लागतमा ठेक्का सम्झौता भएको थियो। COVID-19 सामग्रीको अभाव, प्राकृतिक जोखिम लगायतका कारणले 5 पटक म्याद थपिएर अहिले सम्पन्न हुने तयारीमा रहेको आयोजनाका व्यवस्थापक घिमिरेले बताउनु भएको छ। सोनाक्षी आशिष निर्माण कम्पनीले ठेक्का लिएको सडकको 3 स्थानमा पुल निर्माण गर्नुपर्नेछ। ती स्थानमा अहिले वैकल्पिक मार्ग निर्माण गरेर सवारी साधन सञ्चालन भइरहेको निर्माण कम्पनी इन्जिनियर सञ्जय महतोले जानकारी दिनुभएको छ। सडक निर्माणको मात्र ठेक्का लिएको कम्पनीले शक्तिखोलादेखि चितवनको पुरानो सदरमुकाम उपर दाङगढीसम्मको 10 किलोमिटर क्षेत्रमा अहिले कालोपत्रेको काम भइरहेको महतोले बताउनु भएको छ। अन्य स्थानमा कालोपत्रे भइसकेको छ। उहाँले भन्नुभयो, बीच भागको 10 किलोमिटर क्षेत्रमा कालोपत्रे गर्ने बेस तयारी अवस्थामा राखेका छौँ। 2 हप्ताभित्र काम सकिन्छ भनेर भन्नुभएको छ। पृथ्वी राजमार्गको फिस्लिङ शक्तिखोर हुँदै पूर्व पश्चिम राजमार्गको टाँडीमा यो सडक जोडिन्छ। मोगलिनको सडकमा पहिरो आएर बाटो बन्द भएको अवस्थामा अब साना सवारी साधन तथा बस यही सडक भएर सञ्चालन गर्न सकिने आयोजनाले जानकारी दिएको छ। र हिजो हामी आएको पनि अलि अगाडि मात्रै हो र यो खण्डमा चाहिँ अलिकति एकदमै उकालो र बाइक पनि नजाने जस्तो देखिन्छ सनकाट। त्यही भएर चाहिँ म यता माथि लागिनँ अब र उताबाट र यताबाट लगभग अलमोस्ट सबै पास त गरियो बाटोहरू। बिचमा थोरै 1-2 किलोमिटर बाँकी होला र त्यो खण्ड भने हामीले यतिकै छोडिदिउँ र अब पछि फेरि हामी यो खण्ड बनिसकेपछि 2-3 महिनापछि फेरि ट्राभल गर्नेछौँ। तर बाटो एकदम एक्सट्रिम अप हिल क्लाइम्ब डाउन त्यस्तो छ, तसर्थ मुङ्ले नारायणघाटलाई चाहिँ यो बाटोले चाहिँ विकल्प देला भन्ने चाहिँ मलाई अलिकति गाह्रै लाग्छ अझै।